72 घंटा को अल्टीमेटम दिए तो 2 घंटा भइसक्यो, 70 घंटा बाकी छ। 70 घंटा में सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाई में पुलिनु होला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ एउटा ब्रेकिङ खबरका साथ हामी उपस्थित भएका छौं। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदको 2 करोडको बार्गनिङ गरेको अडियो बाहिर आएपछि यो खबर निकै भाइरल भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि तहल्का मचिएको छ। अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ 2-3 जना चाहिँ छुट्टै हुनुहुन्छ कि पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई त्यो टिमबाट मलाई पुऱ्याएको। अब आज मैले फिक्स गर्नुपर्छ पैसा उधार हुन्न भन्छ नि। 2-2.5 भने होइन, मैले अब अहिले चाहिँ 1 दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् कि 1-2 दिन 2-3 दिनको। यो पैसा पनि तपाईँले रविलाई त बुझाउनु पर्ला नि होइन। मैले रवि सरलाई भन्दा रवि सर देखा भन्नु भयो होइन, बाहिरको 2-3 जना साथीहरू हुनुहुन्छ उहाँलाई दिने, अब पार्टीलाई जान्छ भने खाने के अरे तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा चिज नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नु सक्यो कुरा। सांसद ढाका कुमार श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्न लागेको र त्यसका लागि पार्टीलाई 2-2.5 करोड बुझाउनु पर्ने भएकाले आफूलाई 2 करोड दिएर सहयोग गर्न आग्रह गरेको अडियो सार्वजनिक भएको छ। प्रचण्ड सरकारको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदा आफू स्वास्थ्य मन्त्री बन्न लागेको भन्दै सांसद श्रेष्ठले प्रसाईसँग 2-2.5 करोड मागेको र त्यस बाफत प्रसाईलाई सहयोग गर्ने अडियोमा सार्वजनिक भएको छ। माघ 3 गते मन्त्री परिषद विस्तार हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री छानिँदै गर्दा सांसद श्रेष्ठले प्रसाईसँग 2 करोड मागेको देखिन्छ। अडियोमा श्रेष्ठले भनेका छन्, मैले रवि सरलाई भन्दा रवि सर देखा भन्नु भयो होइन, बाहिरको 2-3 जना साथीहरू हुन्छ उहाँलाई दिने, अब पार्टीलाई जान्छ भने खाने के अरे तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा चिज नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नु सक्यो कुरा। तपाईँ र म एकसँग भेट्नुपर्छ, भेटिराख्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन। तपाईँलाई म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा, गोविन्द केसी के भिडेको छ कुरो बुझ्नु भएन? तपाईँलाई म यस ऊ दिन्छु होइन, आइडिया दिन्छु, यो 2 करोडको तपाईँको ग्यारेन्टी भयो म दिन्छु, तपाईँ पिर नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस् है। अब तोसीमाले फेरि लडाइँ त गर्दिनँ नि, तोसीमा कार्कीले तपाईँसँग होइन टिमले गरे पनि सक्यो, हामी सबै रवि सरलाई म्यान दिएको छौँ, जसलाई राख्नु पनि राख्नु भयो त्यो ल। अब फेरि यस्तो भन्छ, तोसीमाले पैसा निकाल्न पनि सक्दैन, तोसीमाले पैसाको कुरो गर्न सक्दिनँ, किन भन्नु न गोविन्द केसीको मान्छे भनेको छ कि उसले काहीँ कुरै गर्न मिल्दैन, उसँग डराउँछन्। तिनी मन्त्री भएन भने पनि काम पनि छैन। प्रसाईसँगको संवादमा सांसद श्रेष्ठले यति मात्रै भनेका छैनन्, सभापति रवि लामेछाने नजिकका 2-3 जना कोर टिमका साथीहरूलाई मैले त्यो रकम बुझाउनु पर्नेछ भनेर अडियोमा भनेका छन्। त्यो रकम सिधै पार्टीलाई जाने कुरा समेत सांसद श्रेष्ठले प्रसाईसँगको कुरामा बताएका छन्। व्हाट्सएपमा गरिएको यो संवाद एक अनलाइन मिडिया मार्फत सार्वजनिक भएपछि अहिले रासोपमा ठुलै तहल्का मचिएको छ। वैशाख 10 हुने उपनिर्वाचन नजिकै आइसकेको यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भ्रष्टाचारको ठुलो चलखेल रहेको यो अडियो बाहिर सार्वजनिक भइसकेपछि सभापति रवि लामिछाने निकै आत्तिएका देखिन्छन्। 2 करोड मागिएको अडियो सार्वजनिक भइसकेपछि पार्टी सभापति रवि लामिछानेले 72 घण्टाको अल्टिमेटम दिँदै दोषीलाई कडा कारवाही गर्ने बताएका छन्। उनले त्यति मात्रै भनेका छैनन्, यो अडियो काण्डमा जो जो मुछिएका छन् तिनीहरूलाई मैले कारवाही गर्न सकेन भने मलाई गढीमाईमा बलिदिनु समेत भनेका छन्। 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गढीमाईमा बलिदिनु होला। 70 घण्टाभित्र कारवाही गर्न सकिनछु भने
त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ अनि मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर ती मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिरहेछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनुहोला सत्तरी घण्टाभित्र अनि हेर्नुहोला कति बज्यो दण्डै गर्नुहोला। दर्शकवृन्द, भ्रष्टाचार र व्यतिथि विरुद्ध स्वरको रूपमा बोल्दै आएका सभापति लामिछानेको पार्टीभित्रै करोडौंको भ्रष्टाचारको चलखेलको अडियो बाहिर आएपछि उनलाई ठूलै आफत आइपरेको छ। रवि लामिछानेका समर्थकका लागि समेत यो खबर अप्रिय छ। दर्शकवृन्द, नेपाली जनताको आशाको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सङ्घीय सांसदबाट नै करोडौंको भ्रष्टाचारको अडियो बाहिर आएपछि धेरैजनाले पार्टीमाथि नै औँला ठडाइरहेका छन्। विभिन्न शङ्का उपशङ्काहरू उब्जिएका छन्। सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि करोडौँ पैसा बुझाउनु पर्ने भनेर मेडिकल व्यवसायी पर्साईसँग 2 करोड मागेपछि रासपाभित्र पनि भ्रष्टाचारको चलखेल छ भन्ने धेरैले आकलन र टिप्पणी गरिरहेका छन्। हुन त यो अडियो सार्वजनिक भए लगत्तै पार्टीले एक विज्ञप्ति निकाल्दै सांसद श्रेष्ठलाई निलम्बन गरेको घोषणा गरेको छ। सभापति रवि लामिछानेले समेत अडियो काण्डमा मुछिएका जो भए पनि आफू जति निकट भए पनि सख्त कारवाही गर्ने सार्वजनिक रूपमा वचनबद्धता प्रकट गरेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको यो अडियो काण्ड बाहिर आइसकेपछि तपाईँलाई लागेका कुराहरू कमेन्ट बक्समा अवश्य लेख्नुहोला र भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। धन्यवाद। ए नमस्ते, के छ नि हालको भाइ? ए अनि त्यही त, राति मैले पनि फोन अफ गरे, फोन अफ भनेको म पनि अब सुत्न टाइम भएर अब साथमा राखेर सुतेँ। अनि नि अब के खासै कुरा के हो मलाई अलिकति भन्नु पर्यो डाक्टर साहब। संस्था हामीले पाउनु भयो त्यो 5 लाखले सहयोग गर भनेर त्यहाँ आन्तरिक तरिकाले त्यो को टिम चाहिँ हेर्थ्यो होला, 2-3 जना 5 लाखले भनिरहेछन्। मलाई 2 जति चाहियो, 2.5 जति चाहियो भन्दै थियो मलाई हिजो। मेरो पक्का चाहिँ पक्का भयो, त्यो आज मैले फिक्स गर्नु छ क्या सर। ए अब त्यही भएर अलिकति म फेरि आर्थिकमा त्यस्तो साह्रै एकदम ऊ छैन। अब यो मन्त्री पनि बन्नु पर्यो, अब यो धोए पखाली गरेर यो स्वास्थ्य क्षेत्र पुरा सुधार पनि गर्नु छ, मैले धेरै गर्छु भन्ने सोच गरेको छु। त्यसमा अब हजुरहरूको सहयोग सपोर्ट चाहियो भन्ने कुरा नि हो क्या सर। हजुर, मैले तपाईँलाई एउटा कुरो बुझ्न खोजेको डाक्टर साहब, मैले त राष्ट्रिय स्वतन्त्र पार्टीमा म त डाक्टर भनेको ऊ हाम्रो तोसीमा कार्की मात्रै छिन् भनेर बुझेको थिएँ। तिनजना को को हुनुहुन्छ? म भए तोसिया भयो अनि चन्दा कार्की। ए साँच्चै चन्दा म्याम पनि पो हुनुहुन्छ त है? चन्दा हजुरले चिन्नुहुन्छ होला। हजुर, डाक्टर साहबको घर चाहिँ कहाँ हो डाक्टर साहब? मेरो पोखरा हो सर। ए अनि एमबिबिएस कहाँ गरेको तपाईँले? मैले चाइनामा दाल युनिभर्सिटी हो सर। ए अनि एमडी? एमडी अहिले मैले गरेको छैन, म एमएस मात्रै हो। ए एमएस चाहिँ मैले चाहिँ यता पछि चाहिँ यता अर्कैतिर पढ्ने भन्दा हुँदै पोलिटिक्सतिर आएँ म। अब हेर्नुहोस् है, यो धेरै ठुलो समस्या छ स्वास्थ्यमा होइन डाक्टर साहब? अब देशमा भएका नर्सिङ कलेज सबै बन्द गराए, आज नर्स पढ्न पाउँदैनन् है। मैले त जहिले भनेको छु नि, दुबईका डान्स बारमा हामीले सेलिब्रेटीले डान्स गर्नु भन्दाखेरि नर्स पठाउँ हो कि? अनि मैले त डाक्टर उत्पादन गरौँ, बरु 100 मेडिकल कलेज खोलौँ हो कि? भन्नु त, विदेशबाट चाहिँ इन्डियाबाट विद्यार्थी ल्याउँ, 300 पढाउँ, हस्पिटल फ्री गरौँ, कति राम्रो कुरा गरेको मैले। अनि त्यसले गर्दाखेरि डाक्टर साहब अब ऊ छ, डाक्टर साहबको नाम चाहिँ ढकबहादुर के हो? ढाका कुमार श्रेष्ठ। ए ढाका कुमार श्रेष्ठ, अच्छा, मैले त्यो कुरो बुझेँ होइन, सल्लाह गरेर अघि बढौँला। अनि फेरि तपाईँसँग मैले एउटा कुरा भन्न खोजेको, अब अहिले हामी त वाट्सएपमा छौँ, मतलब भएन। अनि मुकुलहरूले त अनि नलिने भन्थे त फेरि स्वास्थ्य र शिक्षा? स्वास्थ्य शिक्षा मुकुलजीलाई त्यति थाहा छैन सर, यो आन्तरिक कुरा। मुकुल पनि अलि त्यो कोर्टमा हुनुहुन्न कि, बाहिर महामन्त्री नै हो।
अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ दुई तिनजना चाहिँ छट्टै हुनुहुन्छ कि पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई त्यो टिमबाट मलाई पुऱ्याएको। अब आज मैले फिक्स गर्नुपर्छ पैसा उधार हुन्न भन्छ नि दुई साढे दुई भने मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् क्या एक दुई दिन दुई तिन दिनको।